नमस्ते। आजको भिडियोमा चाहिँ म वान लेग स्क्वाड किन गर्ने भनेर एक्सप्लेन गर्न लागेको छु। हामी सबैलाई थाहा छ वान लेग स्क्वाड वान लेग एक्सर्साइज एउटा फ्यान्टास्टिक एक्सर्साइज हो हाम्रो लोअर बडीमा स्ट्रेन्थ बिल्ड र स्टेबिलिटी बढाउनको लागि। तर के हामीले स्क्वाडलाई नेक्स्ट लेभलमा लगेको छौं? एक्ज्याक्टली वान लेग स्क्वाड गर्दा चाहिँ हामी हाम्रो स्क्वाडलाई नेक्स्ट लेभलमा लग्न सक्छौं। वान लेग स्क्वाड च्यालेन्जिङ भेरिएसन हो क्लासिक स्क्वाड एक्सर्साइजको। दुईटै खुट्टा चलाउनुको सट्टा हामीले एउटा खुट्टामा ब्यालेन्स गर्न सक्छौं। स्क्वाड पोजिसनमा जाँदाखेरि वान लेग स्क्वाड गर्दा चाहिँ सुरुमा गाह्रो हुन्छ, तर यसको फाइदा नि राम्रो छ। अब हेरौँ के हुन्छ हामीले वान लेग स्क्वाडलाई आफ्नो ट्रेनिङ वर्कआउट रुटिनमा गर्दाखेरि र यसको फाइदा पनि हेरौँ। वान लेग स्क्वाड गर्नको लागि कन्ट्रोल र ब्यालेन्स चाहिने गर्छ। त्यही भएर सधैँ वान लेग स्क्वाड एक्सर्साइज गर्छौँ भने हामी हाम्रो मसल जसले गर्दा हाम्रो बडीमा स्टेबिलिटी हुन्छ बढ्ने गर्छ, सँगसँगै ब्यालेन्स पनि इम्प्रुभ हुन्छ। वान लेग स्क्वाड गर्दा हाम्रो क्वाड्रिसेप, ह्यामस्ट्रिङ, ग्लुटस र क्याप्समा इम्प्रुभमेन्ट लिएर आउने गर्छ, जसले गर्दा हामीले हायर जम्प, रनिङ फास्टर गर्न सक्छौं र लेगको मसल स्ट्रङ्गर रिजल्टमा कन्भर्ट भएर आउने गर्छ। वान लेगमा ब्यालेन्स गर्दा हाम्रो कोर मसलमा फोर्स गर्ने गर्छ अझै बढी काम गर्नको लागि, भन्नाले हाम्रो एब्स र लोअर ब्याक मसललाई ग्रेट वर्कआउट हुने गर्छ, जसले गर्दा हाम्रो कोरको स्ट्रेन्थ र बेटर पोस्चरमा इम्प्रुभमेन्ट आउने गर्छ। वान लेग स्क्वाडलाई हामीले रियल लाइफ मोमेन्टमा गर्ने गर्छौं, जस्तै भर्याङ चढ्दाखेरि, कुनै कुर्सीबाट उड्दाखेरि यो एक्सर्साइज गर्ने गर्छौं र यो एक्सर्साइज प्र्याक्टिस गर्दा हामी हाम्रो डेली लाइफ एक्टिभिटी गर्नको लागि अझै इजी फिल गर्ने गर्छौं र इजी फिल पनि हुने गर्छ। नी, हिप्स र एङ्कल मसलको स्ट्रेन्थ बढाउने गर्दा हाम्रो जोइन्ट स्टेबिलिटीमा नि इम्प्रुभ हुने गर्छ, जसले गर्दा हाम्रो इन्जुरी हुने रिस्क कम हुने गर्छ र हाम्रो जोइन्टमा नि बेटर सपोर्ट गर्ने गर्छ। आजको भिडियोमा चाहिँ यही थियो। हामीले वान लेग स्क्वाड, जसलाई पिस्तल स्क्वाड पनि भन्ने गर्छ, किन गर्ने भनेर। अब अर्को भिडियोमा चाहिँ सिङ्गल लेग स्क्वाड कसरी गर्ने भनेर एक्सप्लेन गर्नेछु। त्यति बेलासम्म टेक केयर, सी यू।